नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। मुलुक संघीय प्रणालीको कार्यान्वयनमा गएको झण्डै 6 वर्ष भएको छ। संघीयता कार्यान्वयनको एक कार्यकाल पूरा गरी दोस्रो कार्यकालको पनि झण्डै 1 वर्ष पूरा हुँदैछ। तर संघीयताको मर्म अनुसार काम नहुँदा प्रदेश संरचनामाथि नै आम नागरिकले प्रश्न तिर्स्याएका छन्। कार्यकर्ताको व्यवस्थापन र राज्यको व्ययभार बढाउनका लागि मात्रै प्रदेश संरचना किन चाहियो? राजनैतिक दलहरूले पनि व्यवहार त प्रदेशलाई साच्चीकै कार्यकर्ता व्यवस्थापनको थलो जस्तै बनाएका छन्। सबै जसो प्रदेशमा केही न केही किचलो छँदैछ। तर यी मध्ये पनि कोशी प्रदेशमा सबैभन्दा बढी कचिङ्गल छ। कोशीमा एमाले राप्रपाको सरकारलाई ढालेर कांग्रेस गठबन्धन यति बेला सत्तासीन भएको छ। प्रदेश सभामुखले नै पार्टीको पक्षधर्ता लिँदै कांग्रेस संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउन हस्ताक्षर गरिदिएपछि चुलिएको विवाद सर्वोच्च अदालतसम्म नै पुग्यो। सर्वोच्चले उद्धव थापा नेतृत्वको सरकारलाई काम चलाऊ सरकारको हैसियत दिइसकेको छ। परिणाम त थापा नेतृत्वको कोशी सरकारले कुनै पनि दीर्घकालीन प्रभाव पार्ने गरी कुनै पनि निर्णय गर्न नपाउने अवस्था छ। 93 प्रदेशसभा सदस्य रहेको कोशीमा सभामुख गौतमको समेत हस्ताक्षर प्रयोग गरी 47 जनाको समर्थन पुर्याएका थापाले साउन 20 भित्रै विश्वासको मत लिनुपर्ने बाध्यता एकातिर छ। तर त्यस अगाडि नै सर्वोच्चले काम चलाऊ सरकारको हैसियत दिइसकेको छ भने साउन 7 गतेदेखि एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले दिएको रिटमा सुनवाई हुँदैछ। सर्वोच्चले काम चलाऊ सरकारको हैसियत दिइसकेकोले अन्तिम फैसला कस्तो आउँछ भन्ने गठबन्धन दलहरूलाई त्रासदी त छँदैछ। अर्कोतिर प्रदेश सरकारको औचित्य नदेखेका प्रदेशवासीले आगामी निर्वाचनमा कस्तो फैसला गर्ने हुन् त्यसतर्फ पनि दलहरूले हिक्का राख्न जरुरी छ। अब न्युज 8 का हेडलाइन्स। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सचिव राउतलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। बन्दी प्रत्यक्षकरणको रिट किन जारी हुनु नपर्ने हो भन्ने बारे आधार कारण समेत पेश गर्नुपर्ने। प्रचण्डलाई सत्ताच्युत गर्ने रणनीतिमा एमाले कमजोर, कांग्रेससँगको सहकार्यका लागि गरिएका प्रयास पनि असफल। तत्काल पर्ख र हेरको नीति। हतारो नभएको मात्रै होइन, अहिले हामी सरकारतिर हेरेका पनि छैनौँ, त्यता सोचेका पनि छैनौँ। नक्कली शरणार्थी प्रकरणमा मुछिएका कांग्रेस नेता बालकृष्ण खाँडमाथि अझै भएन पार्टीगत कारबाही। आफ्ना विश्वासपात्रको बचाउ गरेको भन्दै सभापति देउबाप्रति इतर पक्ष रुष्ट, देउबा मौन रणनीतिमा। सुदूरपश्चिम सरकारको बजेटमा सत्ता पक्षभित्र असन्तुष्टि कायमै। यथावस्थामा बजेट नस्वीकार्ने सांसदहरूको चेतावनी। आन्तरिक बेमेलले मुख्यमन्त्रीमाथि सङ्कट। यो बजेटको पक्षमा हामीहरू उभिन सक्दैनौँ। र देशभरका अस्पतालहरूमा चिकित्सक अभाव। चिकित्सा शिक्षामा सरकारी छात्रवृत्तिमा स्नातकोत्तर गरेका 163 जना चिकित्सकहरूलाई भने बेकाममै बनाइयो। दरबन्दी व्यवस्थापन जटिल। असाध्यै न्यून छ। त्यसकारण चाहिँ त्यो दरबन्दीमा बसेर सेवा गर्ने कुरा। हामी निरन्तर न्युजमा छौँ। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सचिव कृष्ण बहादुर राउतलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश दिएको छ। राउतको तर्फबाट उषा कार्कीले दिएको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश दिलप्रसाद श्रेष्ठको इजलासले 24 बन्दीलाई हाजिर गराउन आदेश दिएको हो। ललिता निवास जग्गा प्रकरणमा 24 असारमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सचिव राउतलाई पक्राउ गरेपछि उनलाई गैर कानुनी थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट परेको थियो। आगामी आर्थिक वर्ष 2080-81 का लागि सरकारको बजेट संसदका दुवै सदनबाट पारित भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकबाट राजस्व र व्ययको वार्षिक अनुमान अर्थात् बजेट पारित भएको हो। यसअघि बजेट विवाद बीच प्रतिनिधि सभाको बैठकबाट पनि पारित भइसकेको छ। प्रतिनिधि सभाबाट सन्देशसहित पठाइएको विनियोजन विधेयक 2080 राष्ट्रिय सभामा पनि बहुमतले पारित भएको हो। बिहिबारको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश रण महतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव राखेका थिए। यसअघि बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न शीर्षकमा गरिएका खर्च कटौती प्रस्ताव बहुमतले अस्वीकृत भएका थिए। विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न शीर्षकमा सांसदहरूले उठाएका प्रश्नको जवाब बिहिबार नै मन्त्रीहरूले दिइसकेपछि बजेट पारित भएको हो।
गत मङ्सिरको निर्वाचन अगाडि र सरकार गठनको बेलासम्म पनि नेकपा एमाले तत्कालीन 5 दलीय गठबन्धन भत्काउने मुख्य योजनामा काम गरिरहेको थियो। फलस्वरूप सरकार गठनका बेला गठबन्धन भत्काउन सफल भए पनि एमाले त्यसलाई बचाएर निरन्तरता दिन असफल बन्यो। फेरि पनि उसले वर्तमान गठबन्धन भत्काउने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सत्ताच्युत गरेर बदला लिने विषयलाई प्राथमिकतामा राख्दै आएको छ। यस्तोमा तत्काल एमालेका लागि सत्ता उलटफेर कति सहज छ त? एक रिपोर्ट। गएको पुस 10 गते अप्रत्याशित रूपमा सत्तामा फर्किएको नेकपा एमाले 2 महिना पुग्दा नपुग्दै बाहिरिन बाध्य भयो। राष्ट्रपति निर्वाचनको सम्मुखमा अचानक बदलिएको समीकरणसँगै एमालेले अनपेक्षित नोक्सानी बेहोर्नु पर्यो। आफ्नै जोडबलमा प्रधानमन्त्री बनेका प्रचण्ड निर्वाचन ताकाकै गठबन्धनमा फर्किएपछि एमाले केन्द्र सरकारसँगै प्रदेशहरूमा पनि प्रतिपक्षको भूमिकामा खुम्चिन पुग्यो। प्रधानमन्त्री बनाउन भूमिका खेलेको पार्टीलाई धोका दिएर राष्ट्रिय सहमतिको नारा अघि सार्दै कङ्ग्रेससँग हात मिलाउन पुगेपछि प्रचण्डसँग एमाले रुष्ट थियो। अनपेक्षित रूपमा सत्ता गुमाएको चोट एमालेले यसै बिर्सने अवस्था थिएन। एमाले नेताहरूले बारम्बार उपयुक्त समयमा प्रचण्डसँग हिसाब किताब गर्ने चेतावनी दिँदै आएका थिए। एमाले अध्यक्ष केपी ओलीले राष्ट्रपति निर्वाचनकै दिन कङ्ग्रेससँग सहकार्य गर्न नसकिने कसम नखाएको अभिव्यक्ति दिएर सरकार परिवर्तनमा एमालेको प्रयास कायमै रहने संकेत गरेका थिए। राजनीतिमा जे पनि सम्भव छ केही पनि सम्भव छैन भन्छन् नि, त्यो अहिले भनिहाल्न सकिँदैन केही। एक ठाउँ आउन सक्नुहुन्छ त्यो सम्भावना छ? होइन, कसम खाएको छैन नआउने भनेर। एमाले अध्यक्ष ओली सहितका शीर्ष नेताहरूले अहिले पनि वर्तमान सत्ता गठबन्धन धेरै लामो समय नजाने टिप्पणी गरिरहेको सुनिन्छ। एमाले नेताहरू कसरी हुन्छ प्रचण्डलाई सत्ताच्युत गरेर पालोको पैँचो तिर्ने दाउमा छन्। त्यसैले संसदभित्र होस् या बाहिर एमाले नेताहरू आफूले चाहे सरकार आजको भोलि परिवर्तन हुने अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। यो सरकारलाई हामीले कुनै मेहनत गर्न पर्दैन। यदि नेकपा एमाले चाहेर यसलाई ढाल्नका लागि प्रयत्न गर्ने हो भने हामी 1 हप्ताभित्रमा यो सरकारलाई हामी ढाल्न सक्छौँ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका अन्य साना राजनीतिक दलहरूले वर्तमान परिवेशमा एमाले कङ्ग्रेसको सहकार्य नै उत्तम विकल्पको रूपमा अगाडि सारेका थिए। यता सत्ताको प्रमुख घटक नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले पनि सार्वजनिक रूपमै सरकारको कामप्रति औँला उठाउँदै गठबन्धन फेरिन सक्ने चेतावनी दिइरहेका छन्। यसबीचमा कङ्ग्रेस सभापति शेरबहादुर देउबा सिङ्गापुरमा रहेका बेला कङ्ग्रेस र एमालेका एक तहका नेताहरू सरकार परिवर्तनका लागि छलफलमा जुटेको चर्चा पनि चुलिएको थियो। प्रधानमन्त्री प्रचण्डले कङ्ग्रेस नेताहरूको अभिव्यक्ति र गतिविधिलाई नजिकबाट नियालिरहेका थिए। सोही कारण उनले कङ्ग्रेस र एमाले दुवैलाई दबावमा राख्ने ध्येयका साथ समाजवादी मोर्चा गठन गरेका थिए। प्रचण्डका यस्ता कदमले कङ्ग्रेस एमाले मिलनबिन्दुलाई पर धकेलिदिएको छ। सहजै सरकार परिवर्तन सम्भव नभएको बुझेका ओली यति बेला भने एमाले सरकार परिवर्तनको खेलमा नरहेको बताउन थालेका छन्। हामीलाई सरकारमा जान हतारो नभएको मात्रै होइन, अहिले हामी सरकारतिर हेरेका पनि छैनौँ, त्यता सोचेका पनि छैनौँ। हामी ग्रासरुटमा लाग्यौँ। अब मिसन 84, मिसन 51% यतापट्टि हामी लागेका छौँ। प्रचण्डले आफू अनुकूलको वातावरण निर्माण गर्न गठबन्धन भित्रै अर्को गठबन्धन निर्माण गर्नेदेखि कम्युनिस्ट ध्रुवीकरणको संकेत गरेपछि तत्काल सरकार परिवर्तन गर्न एमाले कङ्ग्रेसमा दबाव बढाएको तर्कहरू पनि भइरहेका छन्। तर प्रचण्डले शक्तिशाली बन्न अख्तियार गरेको रणनीतिले कङ्ग्रेसभन्दा पनि एमालेमा धक्का पुगेको देखिन्छ। त्यसैले नै उसले सरकार परिवर्तन भन्दा पनि हाम्रो ध्यान ग्राउन्ड लेभलमा पार्टी सुदृढीकरणमा छ भन्न थालेको छ। यसले प्रचण्ड सरकारलाई तत्काल सङ्कटको जोखिम देखिँदैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाड नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा छन्। पूर्वपक्षका लागि कारागार चलान भएका खाडलाई पार्टीको जिम्मेवारीबाट समेत कङ्ग्रेसले हटाएको छैन। कङ्ग्रेस सभापति शेरबहादुर देउबाका विश्वासपात्र खाडलाई पार्टीबाट निलम्बन गर्नुपर्ने मत बलियो हुँदाहुँदै पनि देउबा भने खाडको बचाउमै छन्, जसका कारण कङ्ग्रेसमा मतभेद झनै चुलिएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसका नेता बालकृष्ण खाड नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा छन्। गत असार 1 गते काठमाडौँ जिल्ला अदालतले खाड सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। गत वैशाख 27 गते बिहानै खाडलाई उनकै निवासबाट प्रहरीले पक्राउ गरेको थियो। खाडका सहयोगी नरेन्द्र केसीलाई पनि प्रहरीले नक्कली शरणार्थी प्रकरणमै सोही दिन पक्राउ गरेको थियो। नेपालीलाई गैर नागरिक बनाउँदै अमेरिका पठाउन लागिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका खाडलाई जिम्मेवारीबाट निलम्बन गर्नुपर्ने आवाज पार्टीभित्रैबाट उठेको थियो।
तर पार्टी सभापति देउवा नै खाँडलाई मुद्दाको किनारा नलाग्दासम्म निलम्बन नगर्ने अडानमा रहे। चौतर्फी आलोचना भएपछि नेकपा एमाले भने टोपबहादुर रायमाझीलाई पार्टी सचिवबाट निलम्बन गरेको थियो। पूर्वपक्षका लागि थुनामा पठाउने अदालतको आदेशपछि पनि काङ्ग्रेस नेता खाँडलाई पार्टीको जिम्मेवारीबाट हटाइएको छैन। झण्डै 1 वर्षपछि साउन 2 गते काङ्ग्रेस केन्द्रीय समितिको बैठक बस्दैछ। समेत खाँडको विषयमा केही पनि निर्णय नगर्ने पक्षमा देउवा उभिएका छन्। विभिन्न भ्रष्टाचार काण्डका विषयमा छलफल नै नगर्ने देउवाले अडान लिइरहँदा पार्टीभित्रै देउवाको विकल्प खोज्नुपर्ने आवाज उठिरहेको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले पार्टी सभापति देउवाको विकल्प खोज्नुपर्ने पार्टीकै विभिन्न फोरमहरूमा बताउँदै आएका छन्। उनी आफू संसदीय दलको नेता बन्ने योजनामा छन्। पार्टी नेतृत्वको कार्यशैलीका कारण पार्टी झनझन कमजोर बनेको भन्दै महामन्त्री थापा सहित इतर पक्ष पार्टी नेतृत्वको सशक्त प्रतिवादमा उत्रने तयारी गरिरहेको छ। काङ्ग्रेसले प्रदेश र प्रतिनिधि सभा निर्वाचनबारे अहिलेसम्म समीक्षा समेत गरेको छैन। तर इतर पक्ष भने गठबन्धन सरकारको हरेक निर्णयप्रति असन्तुष्ट छ। उता काङ्ग्रेसकै तेस्रो पुस्ताका भनिएका युवाहरूले देशव्यापी रूपमा आफू खुसी काङ्ग्रेस रूपान्तरण अभियान चलाइरहेका छन्। हामी निरन्तर न्युजमा छौँ। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि ल्याएको बजेटमा असन्तुष्टि बढेको छ। बजेटबारे सत्तारूढ दलभित्र देखिएको मतभेदको असर सरकारमा समेत पर्न सक्ने आकलन गर्न थालिएको छ। विपक्षी मात्रै नभई सत्तारूढ दलका सांसदहरू पनि बजेटको विपक्षमा उभिएका छन्। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले असार 1 गते आर्थिक वर्ष 2080-81 का लागि 29 अर्ब 26 करोड 59 लाख 32 हजारको बजेट प्रस्तुत गरेका थिए। तर बजेटमा सन्तुलन नमिलेको भन्दै सत्तारूढ दलका सांसदहरू नै बजेटप्रति असन्तुष्ट छन्। नेपाली कांग्रेस नेतृत्वको प्रदेश सरकारमा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सहभागी छ भने नागरिक उन्मुक्ति पार्टीको समर्थन रहेको छ। तर यो बजेटले सत्तारूढ दल बीच नै फाटो ल्याउन सक्ने देखिएको छ। बजेटको असर सरकारमा परे पनि यथास्थितिमा बजेट पारित नगर्ने पक्षमा देखिन्छन् सांसदहरू। यो बजेट पास भएन भने अवश्य पनि यो कानुनी जटिलता आफैमा पनि समस्या आउँछ र यो सरकार ढल्न पनि सक्छ, ढल्छ पनि भन्ने कुरा पनि छ र यो हुन्छ। र बजेटले जसरी सुशासनको पक्षमा केही ऐतिहासिक कदमको कुरा गरेका थियौँ त्यसमा पनि सोचे जस्तो हुन सकेन। र बजेट निर्माण प्रक्रियादेखि सबैमा जनप्रतिनिधिको भूमिका खुम्चियो र बजेटले समग्रमा सङ्घीयताको औचित्य र मर्मलाई स्थापित गर्ने कुरालाई जुन उचाइमा अगाडि बढाउनु पर्ने हो त्यो रूपमा गर्न सकेन। स्वाभिमानमा चोट नपुग्ने गरी सम्बोधन नभएसम्म यो बजेटको पक्षमा हामीहरू उभिन सक्दैनौँ। पार्टीको हित मान्न पनि सकिन्छ, नमान्न पनि सक्छ, केही ठुलो कुरा होइन। तर मलाई विश्वास के छ भने पार्टीको हित लगाउनु पर्ने अवस्था नआउला। नेतृत्वले यसको समाधान खोज्छ र त्यो समाधानपट्टि हामीहरू जानेछौँ। जब सांसदहरू नै असन्तुष्ट छन् भने त्यसको समाधान खोज्ने काम नेतृत्वको हो। प्रदेश सभामा बजेट प्रस्तुत भएको लामो समयसम्म नबसेको बैठक 25 गते शोक प्रस्ताव मात्रै पारित गरेको थियो भने 26 गतेबाट बजेटमाथिको छलफल सुरु गरिएको छ। बैठकमा पनि प्रदेश सभा सदस्यहरूले बजेट संशोधन गर्नुपर्ने माग राखिरहेका छन्। वर्तमान सरकारले विधिलाई बिर्सिएर सदनलाई स्वार्थपूर्ति गर्ने मैदानको रूपमा विकास गर्न खोजेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको भनाइ छ। सदनका प्र्याक्टिसलाई रोकेर चाहिँ त्यसका उत्तर खोज्न चाहिँ मतलब उहाँहरू चाहिँ काठमाडौँ धाउने, व्यक्तिलाई चाहिँ को प्राधिकारित्वलाई स्थापित गराउने र विधिलाई चाहिँ उल्लङ्घन गर्ने क्रियाकलाप बाहेक अरू केही पनि यो नाटक मात्रै हो। सरकारले बजेट बनाउँदा सांसदहरूलाई भूमिका विहीन बनाएको, आफूहरूसँग समन्वय नगरेको, आवश्यकता नभई अनुकूलतालाई आधार बनाएको तथा क्रमागत योजनाहरू कटौती गरेको लगायतका आरोप सांसदहरूको छ, जसका कारण उनीहरू बजेट संशोधनका पक्षमा छन्। यता सरकार भने विगतमा देखिएको कार्यकर्तामुखी बजेट हटाई आवश्यकताको आधारमा सबैभन्दा राम्रो बजेट आएकाले यथास्थितिमा पारित गर्नुपर्ने अडानमा छ। यो बजेट सुदूरपश्चिम प्रदेशको एउटा आधार निर्माणको बजेट हुनेछ। आगामी यात्राका लागि, एउटा विकसित यात्राका लागि, एउटा नयाँ र सुन्दर गन्तव्यमा पुग्नका लागि
यसले आधार सिर्जना गर्नेछ। मंगलबारबाट सुरु भएको बजेटमाथिको छलफलमा सदस्यहरूले असन्तुष्टिहरू राखे पनि संशोधन गर्ने वा यथास्थितिमा पारित गर्ने भन्ने निर्णय हुन सकेको छैन। सत्ता पक्षमा देखिएको मतभेद र असारभित्र बजेट पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्थाले अवस्था थप कसिलो बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट लोको सिंह ठकुरी र खेम ढुङ्गानाको रिपोर्ट। पछिल्लो समय देशभरका सरकारी अस्पतालमा चिकित्सक अभावको समस्या बढ्दैछ। यसको कारण देखिन्छ चिकित्सक दरबन्दी अभाव। तर सरकारी चिकित्सा शिक्षामा छात्रवृत्ति पाएका 163 जना स्नातकोत्तर गरेका चिकित्सकहरू पनि कामविहीन बनेका छन्। स्वास्थ्य जनशक्ति अभावका कारण स्वास्थ्य सेवा नै यसरी प्रभावित बन्दा समेत सम्बन्धित निकायले व्यवस्थापन गर्न सकेको देखिँदैन। एक रिपोर्ट। पछिल्लो समय स्वास्थ्य संस्थामा देखिएका विभिन्न समस्याहरूमध्ये जनशक्ति अभाव पनि एक हो। स्वास्थ्य संस्थामा देखिएको चिकित्सक अभावका कारण अस्पताल पुगेका सबै बिरामीले गुणस्तर सेवाको त कुरै छाडौं, सेवा नै पाउन मुस्किल छ। अझै दूरदराजका स्वास्थ्य संस्थाहरूमा चिकित्सकै नभएर बिरामीको ज्यान नै गएका घटना समेत बाहिरिने गरेका छन्। यस्तो अवस्थामा स्वास्थ्य जनशक्ति उत्पादनतर्फ लाग्नुपर्ने सरकारको दायित्व पनि हो। तर सरकारी छात्रवृत्ति पाएका 163 जना स्नातक उत्तर गरेका चिकित्सकहरूलाई नै पोस्टिङ दिन सकेको छैन। हाल एमफार्मा गरेका 13, नर्सिङ 76, एमपीएच 58, एमफिल 3, एमएससी 7 र एमएससी आईटी 5 जनाको व्यवस्थापनमा समस्या देखिएको छ। पढेर आएका चिकित्सकलाई कुन पद र कहाँ खटाउने भन्ने कार्यविधि नभएकाले पोस्टिङमा समस्या देखिएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। साथै दरबन्दी भएका स्थानमा कतिपय चिकित्सक नजाने प्रवृत्ति हावी भएका कारण थप समस्या भएको स्वास्थ्य मन्त्रालयको दाबी छ। मेडिकल बोर्डको सिफारिस ल्याउने अनि लिएर आएर हाम्रो बोर्डको सिफारिस छ भने काहीँ नचल्ने, हेर्दाखेरि बुरुबु उफ्रिएर अहिलेको डेङ्गु भन्दा नै बढी उफ्रिन सक्ने गरी हिँडेर देख्छौँ अहिले। त्यस कारणले गर्दा यो चाहिँ हामीले यसलाई यो चाहिँ दोहोऱ्याएर गर्नुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ। त्यस्तै नेपालमा स्वास्थ्य कर्मीको संख्या अपुग नभए पनि यसको व्यवस्थापन फितलो हुँदा समस्या देखिएको पूर्व स्वास्थ्य सचिव सुधा शर्मा बताउँछिन्। हाम्रो मानव रणनीतिहरू, मानव संसाधनका रणनीतिहरू पनि बनेका छन्, तर सो रणनीति अनुरूपको दरबन्दी सिर्जनाका कामहरू चाहिँ हुन सकेका छैन। अब त्यसमा कतिपय आर्थिक कुराहरू होला, कतिपय अवस्थामा सरकारले केमा प्राथमिकता तोकेछ। स्वास्थ्यलाई यदि साँच्चै माने कागजमा मात्रै नभएर साँचो अर्थमा प्राथमिकता तोक्ने हो भने त आवश्यक दरबन्दीहरू सिर्जना गरिदिनु पर्ने हो। चिकित्सा शिक्षा आयोगको तथ्याङ्क अनुसार आयोग अन्तर्गतका पहिलो र दोस्रो ब्याचका 641 मध्ये नेपाल सरकार तर्फका 174 र खुल्ला तर्फका 447 जनाले स्नातक उत्तर पास गरेका छन्। आयोगका अनुसार छात्रवृत्तिमा पढेका चिकित्सकलाई 1 वर्ष दुर्गम र 1 वर्ष सुगम क्षेत्रमा पोस्टिङमा राख्नुपर्ने व्यवस्था छ। स्वास्थ्य संस्थामा चिकित्सक अभावको समस्या देखिए पनि चिकित्सक उत्पादनमा भने कमी नआएको आयोगको भनाइ छ। तर नयाँ दरबन्दी थप हुन नसक्नु तथा रिक्त पदमा दरबन्दी नै नगरिनुले समस्या देखिएको चिकित्सा शिक्षा आयोगको दाबी छ। अब विश्व स्वास्थ्य सङ्गठनको रिकमेन्डेसन अथवा हाम्रो पनि देशको नीतिले देखाएको कुराहरू त्यो हिसाबले जनशक्तिहरू कमी छ, तर सेवा प्रदान गर्ने संस्थाहरू छैनन्, कम छ। यहाँले भने जस्तै दरबन्दीहरूको सङ्ख्या असाध्यै न्यून छ। त्यस कारण चाहिँ त्यो दरबन्दीमा बसेर सेवा गर्ने कुराहरूको सन्दर्भमा सेवा जुन डेलिभरी दिनुपर्ने हो त्यो डेलिभरी दिने संस्थाहरूको विकास त्यसरी भएको छैन। पछिल्लो समय स्वास्थ्य क्षेत्रमा विभिन्न समस्या यथावत छन्। तीमध्ये पनि स्वास्थ्य संस्थामा चिकित्सक तथा स्वास्थ्य कर्मी अभाव अहिलेको प्रमुख समस्याको रूपमा देखिएको छ, जसले गर्दा समग्र स्वास्थ्य सेवा नै प्रभावित बनेको छ। स्वास्थ्य क्षेत्र संवेदनशील क्षेत्र भएकाले यस क्षेत्रमा देखिएका यी र यी लगायतका समस्या समाधानतर्फ जोड दिन अहिलेको आवश्यकता भएको यसका जानकारहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। न्यूज और एक्सन अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब बाँकी न्यूज। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पूर्ण रूपमा प्रविधि मैत्री बनाउने भएको छ। पार्टीले नवीन योजना अघि सार्दै सबै कामहरू डिजिटलमय बनाउन लागेको हो। पार्टी सदस्यतादेखि आर्थिक सहयोगको कार्यक्रम सबै डिजिटल प्रविधिबाटै गर्ने राप्रपाले घोषणा गरेको छ।
के हो त राप्रपाको नवीन कार्ययोजना? एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै नेता कार्यकर्तालाई तल्लो तहसम्म पुर्याउने योजना अघि सारेको छ। पार्टीलाई पूर्ण डिजिटल मैत्री बनाउँदै नेताहरूलाई वडावडामा पुर्याउने योजना ल्याएको छ। राप्रपाले विद्युतीय माध्यमबाटै साधारण सक्रिय सदस्य बन्ने तथा आर्थिक सहयोग गर्न सक्ने व्यवस्था मिलाएको छ। नवीन राप्रपा कार्ययोजना अन्तर्गत काम नगरी नेता हुन नपाइने राप्रपाले जनाएको छ। यस्तो छ राप्रपाको नवीन कार्ययोजना। 6 महिनाभित्रमा पार्टीको सबै तहमा 33% महिलाको संख्या सुनिश्चित गरिनेछ। पार्टीको सबै तहमा 40 वर्षसम्मका युवाहरूको अनिवार्य सहभागिताको व्यवस्था मिलाउन केन्द्रीय कार्य समितिमा 40 तथा कार्य सम्पादन समितिमा कम्तीमा 7 जना विभिन्न प्रक्रियाबाट अनिवार्य 40 वर्षसम्मका युवाहरूको प्रतिनिधित्व गराइनेछ। पार्टीले आगामी दिनमा विभिन्न तहमा उम्मेद्वार बनाउँदा 50% प्राइमरी छनौट प्रक्रिया अपनाइनेछ। केन्द्र, प्रदेश, जिल्ला स्तरीय नेता तथा जनवर्गीय संगठनका प्रतिनिधिहरू समेत गरेर करिब 900 जना नेताहरूलाई एकैसाथ संगठन विस्तारका लागि भूगोल केन्द्रित जिम्मेवारी प्रदान गरिनेछ। एकैसाथ 753 वटा स्थानीय तह तथा 6743 वटै वडा तथा प्रवासमा समेत यो जिम्मेवारी तोकिएको छ। यसरी भूगोलमा जिम्मेवारी प्राप्त नेताहरूले आफूलाई तोकिएको भूगोलमा 6 महिनासम्म तोकिए अनुसारको संगठन विस्तार र सुदृढीकरणका काम गर्नुपर्नेछ। यस अन्तर्गत राष्ट्र संस्था हिन्दू राष्ट्र संहिता सम्बन्धी पार्टीको अवधारणालाई जनसमक्ष पुर्याउने, भ्रष्टाचार र भ्रष्टाचारका विरुद्ध पार्टीको अवधारणालाई प्राथमिकताका साथ राख्ने, पार्टी प्रवेश र छोराछोरी पुस्तालाई राप्रपामा जोड्ने विशेष अभियान सञ्चालन गर्ने, स्थानीय पार्टी कार्यकर्तालाई सामाजिक क्रियाकलापमा परिचालन गरिने, पार्टीले तोकिएको भूगोलको जिम्मेवारीमा नजाने नेता स्वतः पदीय जिम्मेवारीबाट मुक्त हुने राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले बताए। 1 वर्षभित्रमा सक्रिय सदस्यको संख्या 2 लाख पुर्याउने, 6 महिनाभित्र 165 निर्वाचन क्षेत्रसम्म प्रशिक्षण कार्यक्रम सम्पन्न गर्ने, 6 महिनापछि भूगोलको जिम्मेवारी हेरफेर हुने, भूगोल केन्द्रित जिम्मेवारीमा रहेको नेताले आफ्नो दैनिक क्रियाकलाप विद्युतीय माध्यमबाट सचिवालयमा नियमित रूपमा पेश गर्नुपर्ने व्यवस्था लागू गरेको लिङदेनले बताए। राप्रपाले जिम्मेवारीमा रहेका सबैका लागि 1बाट 3 सदस्यता अभियान सञ्चालन गर्ने जनाएको छ। नवीन राप्रपा कार्ययोजना अन्तर्गत भ्रष्टाचार र भ्रष्टाचारका विरुद्ध पार्टीको अवधारणालाई प्राथमिकताका साथ राख्ने पनि राप्रपाले जनाएको छ। साथै राष्ट्र संस्था हिन्दू राष्ट्र र संहिता सम्बन्धी पार्टीको अवधारणालाई पनि राप्रपाले जोड तोडले लैजाने भएको छ। एमालेले ल्याएको योजना जस्तै राप्रपाले छोराछोरी पुस्तालाई पार्टीमा जोड्ने विशेष अभियान पनि सञ्चालन गर्ने जनाएको छ। पुराना राजनैतिक दलहरूको विकल्पमा नयाँ पार्टीहरूप्रति युवाहरूको आकर्षण बढ्दै जाँदा राप्रपाले नवीन योजना गर्दै गाउँ फर्किने कार्यक्रम अघि सारेको छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। हामी निरन्तर न्युजमा छौँ। मुगुको छायानाथ रारा नगरपालिकामा दिगो खानेपानी सरसफाई तथा स्वच्छता कार्यक्रम अन्तर्गत घर घरमा धारा जडान गरिएको छ। हरेक घरमा शुद्ध पानी पुर्याउने लक्ष्यका साथ पालिकाले घर घरमा शुद्ध पानी सहितको धारा जडान गरिदिँदा स्थानीय खुसी छन्। खोला तथा कुवाको पानी खाइरहेका एक घर एक धारा निर्माण अभियान अन्तर्गत पालिकाका 272 घर परिवारलाई पालिका र गैर सरकारी संस्थाको समन्वयमा धारा जडान गरिएको हो। एक रिपोर्ट। मुगुको छायानाथ रारा नगरपालिकामा खानेपानीको समस्या थियो। गाउँटोलमा धारा थिएनन्। धारा नहुँदा कुवा तथा खोलाको पानीको उपभोग गरेका स्थानीयको अहिले घर घरमा धारा सहितको खानेपानी आएको छ। घर घरमा खानेपानीको धारा निर्माण भएपछि त्यहाँका स्थानीय दङ्ग छन्। घण्टौं हिँडेर पानी बोक्नुपर्ने बाध्यताको अन्त्य भएपछि मुगुवासी खुसी छन्। घर घरमा धारा आएपछि विगतमा पानी बोक्दाको पीडा अहिले दूर भएको स्थानीय बताउँछन्। तैँले खोलाउँदाको पानी खायौँ, कोही कोही हगिया मुतिया पनि पानी खायौँ, कोही जात लोड्ने भए मुतिया भन्नु घोलिएनु भनिउँ न। फेरि अब आएको सब कुरा अलमला पानी पनि खायौँ, कहिले छानिकन पनि खायौँ। कपडा धुन खोलै, पानी पिने पनि खोलै, एकदम ढिला हुने। घर भातको दालको केही समस्या परेर यस्तो टाढो हामीकन अहिले अनि त्यो घर घरमा एक धारो, एक घर एक धारो आयो। सुविधा पाउनु भयो हामीले। विगतका दिनहरूमा खानेपानीको अभावमा खोलाको कुवाको पानी खानुपर्ने बाध्यता थियो। त्यो अहिले दूर भएको छ। खोलाको पानी विभिन्न किसिमका पानीजन्य रोगबाट शिकार बनेका मुगुवासी प्रत्येक घरमा खानेपानीको धारा निर्माण गरेपछि अब सबैले सुरक्षित खानेपानी उपभोग गर्न पाएका छन्। एकदम खुसी लागिरहेछ। घर घरमा 29 घर छ हाम्रो। 29 घरमा 29 धारा हामीले देख्न पाउँदा र पानी हामीले खान पाउँदा अहिले आज लगभग 3 दिन भयो हामीले सुचारू भइरहेछ पानी।
छायानाथ रारा नगरपालिकासँगको समन्वयमा सरकारको लक्ष्य 2030 सम्ममा सुरक्षित खानेपानी घर घरमा पुर्याउने लक्ष्यका साथ यो अभियान सञ्चालन गरिएको हो। छायानाथ रारा नगरपालिका, युएसएआईडी, कर्णाली जल परियोजनाको आर्थिक सहयोगमा र हिमाली ग्रामीण युवा समाज विकास केन्द्र हिरिस्टेकको प्राविधिक सहयोगमा छायानाथ रारा नगरपालिकाको भित्री गाउँ बस्ती कालपातामा 27 घर खाम गोइटेमा, 22 घर जिल्लामा, 29 घर गाडापालिकामा, 51 घर तल्लाखमा, 70 घर र मुर्मामा 73 घर गरी 272 घरमा एक घर एक धारा निर्माण भएका छन्। विशेष गरी यो खानेपानी आयोजना अघि जति पनि हामीले कुरा गऱ्यौँ, यो अरू खानेपानी आयोजना जस्तो चाहिँ अब त्यसरी हामी चाहिँ अलिकति अब एक समयको लागि 1 वर्षको लागि भनेर गर्न खोजेका छैन। कम्तीमा पनि यो खानेपानी आयोजना 20 वर्षको लागि एउटा डिजाइन गरिएको छ। त्यो अनुसार दिगो बनाउने उद्देश्यले हामी सँगसँगै गतिविधि गरेका छौँ। यहाँ जति हामीले आयोजना मात्रै बनाइरहेका छौँ, यहाँलाई सबैले जग्जाएरै छ। हामीले त कम्तीमा पनि 37वटा तालिम अभिमुख गोष्ठी 37वटा दिने हाम्रो लक्ष्य छ। छायानाथ रारा नगरपालिकाको 25,78,265 र युएसएआईडी कर्णाली जल परियोजनाको 1,89,24,139 गरेर 1,85,12,400 लगानीमा 270 घरमा खानेपानीका धारा निर्माण भएपछि सरसफाईको क्षेत्रमा पनि सुधार आउने आशा गरिएको छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सचिव राउतलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। बन्दी प्रत्यक्षीकरणको रिट किन जारी हुनु नपर्ने हो भन्ने बारे आधार र कारण समेत पेश गर्नुपर्ने। प्रचण्डलाई सत्ताच्युत गर्ने रणनीतिमा एमाले कमजोर, कांग्रेससँगको सहकार्यका लागि गरिएका प्रयास पनि असफल, तत्काल पर्ख र हेरको नीति। हतारो नभएको मात्रै होइन, अहिले हामी सरकारतिर हेरेका पनि छैनौँ, त्यता सोचेका पनि छैनौँ। नक्कली शरणार्थी प्रकरणमा मुछिएका कांग्रेस नेता बालकृष्ण खाँडमाथि अझै भएन पार्टीगत कार्यवाही। आफ्ना विश्वासपात्रको बचाउ गरेको भन्दै सभापति देउवाप्रति इतर पक्ष रुष्ट, देउवा मौन रणनीतिमा। सुदूरपश्चिम सरकारको बजेटमा सत्ता पक्षभित्र असन्तुष्टि कायमै, यथावस्थामा बजेट नस्वीकार्ने सांसदहरूको चेतावनी। आन्तरिक बेमेलले मुख्यमन्त्रीमाथि सङ्कट। यो बजेटको पक्षमा हामीहरू उभिन सक्दैनौँ र देशभरका अस्पतालहरूमा चिकित्सक अभाव। चिकित्सा शिक्षामा सरकारी छात्रवृत्तिमा स्नातकोत्तर गरेका 163 जना चिकित्सकहरूलाई भने बेकामे बनाइयो। दरबन्दी व्यवस्थापन जटिल। त्यस कारण चाहिँ त्यो दरबन्दीमा बसेर सेवा गर्ने कुरा। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा। यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।